दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ। किराँत एक संस्कृत शब्द हो जसको अर्थ हो जंगली मानिसहरू। हिन्दू शास्त्रहरूमा किराँत शब्दको प्रयोग अनेकौं सन्दर्भहरूमा गरेको छ। त्यसैले किराँत बारे थरी थरीका अर्थहरू निकाल्ने गरिन्छ। केही मानिसहरू उत्तर हिमालय पर्वत श्रृङ्खलाका जंगलहरूमा प्राचीन कालदेखि बसोबास गर्दै आएका मंगोलोइड प्रजातिका आदिवासी समूहहरूलाई प्राचीन ब्राह्मणहरूले किराँत भनेको हुनुपर्छ भन्छन्। राई जाति स्वयंलाई किराँत एथनिसिटी यानी किराँत जाति भएको दाबी गर्छ। किराँत सम्बन्धी कथाका अनुवादकहरू किराँतलाई भील जस्ता मध्य भारतीय आदिवासीको रूपमा वर्णन गर्छन्। उत्तर प्रदेशको सन्दर्भमा थारू जातिलाई किराँत वंश बताएको पाइन्छ। उदाहरणको लागि युनियन पब्लिक सर्भिस कमिसन छोटकरीमा यूपीएससी अर्थात् संघ लोक सेवा आयोगको जनरल नॉलेज सम्बन्धी यस वेबसाइटलाई खोलेर हेरौं। राज्य की किस जनजाति का संबंध किराँत वंश से है, यानी उत्तर प्रदेश राज्य को कुन जनजाति को संबंध किराँत वंशसँग छ। वंश को अर्थ जातीय समूह अथवा परिवार अथवा कुल हो। विकल्प दिएको छ। नंबर 1 महागिर, नंबर 2 थारू, नंबर 3 बुक्सा, नंबर 4 खरवार। आंसर हियर में क्लिक गरेर हेरौं। उत्तर हो नंबर 2 यानी थारू। यति मत भिन्नता किन छ किराँत बारे? आखिरकार प्राचीन ब्राह्मण रचनाकारहरूले किराँत शब्दको प्रयोग कसलाई वर्णन गर्नका लागि गरेका थिए? के किराँत कुनै एक जाति विशेषको नाम हो, यानी कुनै एक विशेष एथनिसिटीको नाम हो? यदि हो भने कुन जाति प्रमाणिक तौरले किराँत जाति हो? भील जाति अथवा राई जाति अथवा थारू जाति अथवा अन्य कुनै जाति? के उत्तर हिमालय पर्वत श्रृङ्खलाका जंगलहरूमा प्राचीन कालदेखि बसोबास गर्दै आएका मंगोलोइड नस्लका आदिवासी समूहहरूलाई प्राचीन ब्राह्मणहरूले समग्रमा किराँत नामले इंगित गरेका थिए? के प्राचीन ब्राह्मणहरूले भारतीय उपमहाद्वीपका जंगलहरूमा बसोबास गर्ने आदिवासीहरूलाई एक सामान्य नाम किराँतद्वारा पहिचान गरेका थिए? यी सबै प्रश्नहरूको म तथ्यपरक ढंगले यस भिडियोमा उत्तर दिनेछु। म यो भिडियो केवल तथ्यहरूमा आधारित जानकारीहरू प्रस्तुत गर्नका लागि बनाइरहेको छु। कुनै पनि जाति, धर्म वा सामाजिक समूहलाई तल्लो बनाउन वा आहत गर्न बनाइरहेको छैन। यदि तपाई समाजशास्त्र र इतिहासको अध्ययनकर्ता हुनुहुन्छ भने अथवा यस प्रकारका विषयवस्तुहरूमा रुचि राख्नुहुन्छ भने यो भिडियो तपाईको लागि जानकारीमूलक र ज्ञानवर्धक हुनेछ। विकिपीडिया अथवा गुगल वेबसाइटका लेखहरूलाई सोर्स मानेर कुनै पनि विषयबारे जानकारी लिनु अथेन्टिक हुन्न, किनभने विकिपीडियामा कसैले पनि एडिट गर्न मिल्छ र गुगल वेबसाइटका लेखहरू तथ्यपरक नभएर राजनैतिक र धार्मिक आशयबाट प्रेरित रहेका हुन सक्छन्। हिन्दू धार्मिक पुस्तकहरूमा किराँत बारे के लेखिएका छन्, त्यसबाट वास्तवमा के अर्थ निस्किन्छ भन्ने जान्नका लागि त सम्बन्धित शास्त्रहरूको अध्ययन नै आवश्यक हुन्छ। तसर्थ कुन कुन हिन्दू शास्त्रहरूमा किराँत शब्दको प्रयोग कुन कुन सन्दर्भहरूमा गरिएका छन् भन्ने जानकारी सम्बन्धित शास्त्रहरूका पुस्तकको पीडीएफ फाइल यानी पोर्टेबल डकुमेन्ट फर्मेट फाइल खोलेर दिनेछु। सबभन्दा पहिला म अथर्ववेदको भाष्यकार पण्डित हरिशरण सिद्धान्तलङ्कारको पुस्तकको पीडीएफ फाइल खोलेर त्यसमा किराँत बारे के लेखिएको छ भन्ने जानकारी गराउने छु। अथर्ववेद भाष्यम, भाष्यकार पण्डित हरिशरण सिद्धान्तलङ्कार, प्रकाशक श्री घुडमल प्रहलाद कुमार, आर्य धर्मार्थ न्यास, ब्यानिया पाडा, हिन्डोन सिटी, राजस्थान। यो हो 10औं काण्डको चौथो सूक्त। 10औं काण्डको चौथो सूक्तको यो हो 14औं मन्त्र। कैरातको अर्थ हो किराँत। यहाँ किराँतको अर्थ यो भनेको छ। किराँत शब्द कुविक्षेपे तथा अतसात तय गमने धातुओं से बनकर निरंतर विक्षिप्त गति वाले का वाचक है। यसलाई नेपालीमा उल्था गर्नेछु। कुविक्षेपेको अर्थ हो अंगहरूलाई विक्षिप्त ढंगले हल्लाउने क्रिया
अथवा अङ्गहरूलाई टेढो मेढो किसिमले हल्लाउने क्रिया। अत सात तय गमनेको अर्थ हो निरन्तर रूपले हिँड्नु। कुमार शब्द कुमार क्रीड़ायाम से बनकर खेलते रहने का वाचक है, अर्थात कुमार शब्दले क्रीडा गर्नुको बोध गराउँछ। यस प्रकार किराँतको अर्थ निरन्तर टेढो मेढो किसिमले खेलकुद गर्दै हिँड्ने जंगली मानिस हो। अगाडि भनेको छ इन दोनों हानिकर वृत्तियों को दूर करने का उपाय ज्ञान प्राप्त करना है, अर्थात जथाभावी ढंगले हिँड्नु र सदैव क्रीडामा लिप्त रहनु, यी दुई हानिकारक चित्तलाई दूर गर्ने उपाय ज्ञान प्राप्त गर्नु हो। आचार्यों के समीप रहकर उनकी ज्ञान दान के क्रियाओं में ही इन वृत्तियों को दूर करने का औषध विद्यमान है, अर्थात आचार्यहरूको नजिक बसेर उनीहरूको ज्ञान दिने क्रियाहरूमा नै यी दुई आचरणहरूलाई दूर गर्ने औषधि विद्यमान छ। यी सबै कुराहरूलाई छोटकरी र सरल रूपले म यस प्रकार सम्झाउँछु। यहाँ भाष्यकारले किराँतहरूको एकाग्रहीन र अति चञ्चल मनोवृत्तिलाई एक मानसिक विकार मान्दै आचार्यहरूको संगतमा ज्ञान प्राप्त गरेको खण्डमा यो मनोविकार दूर गर्न सकिन्छ भन्ने अर्थ लगाएको हो। तर यस 14औं मन्त्रको अर्थ यो होइन। यस मन्त्रको अर्थ बुझ्नु भन्दा अघि यसका शब्दहरूको अर्थ बुझौं। कैरातको अर्थ हो किराँत पुरुष, कैरातिका कैरातको स्त्रीलिंग हो। कुमारिकाको अर्थ हो कुमारी अथवा कन्या, सकाको अर्थ हो युवती, खनतीको अर्थ हो खन्छ, भेषजमको अर्थ हो औषधि, हिरण्यको अर्थ हो चम्किलो तेज, अभ्रिभको अर्थ हो कोदालो, गिरिरामको अर्थ हो पर्वतको, सानुसुको अर्थ हो शिखरमा। यस प्रकार यस मन्त्रको अर्थ हो कुमारी किराँत युवतीले पर्वतको शिखरमा चमकिलो तेज कोदालोले औषधिको जडीबुटी खन्छ। डाक्टर गंगा सहाय शर्मा नामको अर्को एक भाष्यकारले यस मन्त्रको अनुवाद यस किसिमले गरेको छ। डाक्टर गंगा सहाय शर्मा MA हिन्दी संस्कृत, PhD व्याकरणाचार्य, संस्कृत साहित्य प्रकाशन, नई दिल्ली। किराँत जाति की कुमारी कुदाल से सर्पों की औषधि खोजती है। वह पर्वत की चोटियों पर सोने के फावड़े से औषधि खोदती है। केही भाष्यकारहरू यस मन्त्रमा उल्लेखित किराँतलाई भील जातिसँग सम्बद्ध गर्छन्। उदाहरणको लागि भाष्यकार पण्डित हरिराम शर्मा आचार्यको अथर्ववेदको भाष्य पुस्तकको PDF खोलेर देखाउने छु। यो हो अथर्ववेदको 10औं काण्डको 4थो सूक्त। यो हो 14औं मन्त्र। भाष्यकारले यस मन्त्रलाई यस किसिमले अनुवाद गरेको छ। भील जाति की कुमारी कन्या चमकदार तेज कुदाल से पर्वतीय शिखरों पर औषधियों का खनन करती है। यजुर्वेदले किराँतहरूलाई गुहाव्य किराँतम अर्थात गुफामा बस्ने जंगली मानिसहरू बताएका छन्। यजुर्वेदका दुई शाखाहरू छन्, नम्बर 1 शुक्ल यजुर्वेद र नम्बर 2 कृष्ण यजुर्वेद। शुक्ल यजुर्वेदलाई वाजसयनी संहिता पनि भनिन्छ। शुक्ल यजुर्वेद यानी वाजसयनी संहिताको PDF खोल्दैछु। यो 30औं अध्याय। यो 30औं अध्यायको 16औं मन्त्र। यस मन्त्रलाई भाष्यकारले यस प्रकार अनुवाद गरेको छ। सरोवरहरूका लागि धीवरहरू अर्थात तालहरूका लागि माझीहरू, उपवनहरूका लागि सेवकहरू अर्थात फूलबारीहरूका लागि मालीहरू, सानो जलाशयहरूका लागि निषादहरू अर्थात पोखरीहरूका लागि मल्लाहरू, नर्वल बहुल प्रदेशहरूका लागि शौकलहरू अर्थात नरकटका झाडीले भरिएका प्रदेशहरूका लागि मछुवाराहरू, पारी जानुका लागि मार्ग जान्नेहरू, अवारका लागि कैवर्तेहरू अर्थात नदीको वारी आउनुका लागि नाविकहरू, तीर्थका लागि किनारा बाँध्नेहरू अर्थात नदीको तटवर्ती क्षेत्रहरूका लागि बाँध बाँध्नेहरू, स्वन गर्नका लागि पर्णकहरू अर्थात
ध्वनि नाद गर्नका लागि तुरही बजाउनेहरू, गुफाहरूका लागि कोल किराँतहरू अर्थात् गुफाहरूका लागि कोल र किराँत जस्ता जंगली मानिसहरू, सानुकाका लागि प्रचण्ड पुरुषहरू अर्थात् शिखरहरूका लागि हट्टाकट्टा पुरुषहरू तथा पर्वतहरूका लागि होचो कदका पुरुषहरू नियुक्त गर्नु पर्छ। यजुर्वेदको दोस्रो शाखा कृष्ण यजुर्वेदको तैत्तिरीय ब्राह्मणमा किराँत बारे चर्चा छ। तैत्तिरीय ब्राह्मणलाई तैत्तिरीय संहिता पनि भनिन्छ। यो हो कृष्ण यजुर्वेदको तैत्तिरीय ब्राह्मणको तृतीय अष्टकम। यो हो चौथो प्रपाठक यानी चौथो अंश। यो हो 12वां मन्त्र। यो 12वां मन्त्र पनि शुक्ल यजुर्वेदको कपी नै हो, अर्थात् यस मन्त्रमा पनि गुहाभ्य किरातम यानी गुफाहरूका लागि किराँतहरू भनेको छ। शुक्ल यजुर्वेद यानी वाजसयनी संहिता तथा कृष्ण यजुर्वेदको तैत्तिरीय ब्राह्मणका उक्त श्लोकहरूले किराँत गुफामा बस्ने जंगली मानिसहरू हुन् भन्ने जनाउँछ, तर ती जंगली मानिसहरू असलमा कुन जाति हुन् भन्ने जानकारी दिन्न। अब हामी वाल्मीकि रामायणमा किराँत बारे के लेखिएको छ भन्ने चतुर्वेदी द्वारका प्रसाद शर्माको भाष्य पुस्तकको पीडीएफ फाइल खोलेर हेर्ने छौं। श्रीमद् वाल्मीकि रामायण किष्किंधा कांड, अनुवादक चतुर्वेदी द्वारका प्रसाद शर्मा, MRAS, प्रकाशक राम नारायण लाल, पब्लिशर और बुक सेलर इलाहाबाद 1927। वाल्मीकि रामायण किष्किंधा कांड को 44 सर्ग यानी 40वां सर्ग को यी 25, 26, 27, 28 नंबर का श्लोकहरूको हिंदी अनुवाद इस प्रकार छ। मंदराचल पर्वत की तलहटी में जो नगर बसे हुए हैं उन सब में ढूंढना, कर्ण रहित, ओंठों पर कानों वाले, भयंकर लोहमुख वाले, बड़ी तेजी के साथ चलने वाले, इकरंगे, अच्छे बल वाले, नरमांस भोजी लोग, कच्ची मछलियां खाने वाले किरात, कानों के ऊपर चोटी रखने वाले, सुनहली रंग के देह वाले, देखने में सुंदर किरात द्वीपवासी, जो जल के भीतर जल जंतुओं की तरह विचरने वाले हैं और भयंकर हैं तथा नर व्याघ्र कहकर प्रसिद्ध हैं। इन सबके रहने के स्थानों को हे वानर तुम ढूंढना। यसको नेपाली अनुवाद यस प्रकार छ। मन्द्राचल पर्वतको फेदीमा जुन नगरहरू छन् ती सबैमा खोज्नु, कान ढाकेको, ओठसम्म कान भएको, भयंकर कठोर अनुहार भएको, तीव्र गतिले हिँड्ने, समान रंग भएको, एकनास बल भएको, नरमास खाने, काँचो माछा खाने किरात पुरुषहरू हुन्छन्। केशलाई लपेटेर तीखो गुच्छा बनाएको, सुनौलो रङको देह भएको, हेर्दा सुन्दर किरात स्त्रीहरू हुन्छन्। ती किरात द्वीपवासीहरू जुन जल जन्तुहरू समान जलभित्र विचरण गर्छन् र भयंकर हुन्छन् तथा नरबाघका नामले प्रसिद्ध छन्। हे वानरहरू, यी सबैले बसोबास गर्ने स्थानहरूको खोज गर्नु। पौराणिक कथा अनुसार मन्द्राचल पर्वतलाई क्षीर सागरमा मथनी बनाएर देवताहरू र असुरहरू देवासुर संग्रामको समयमा समुद्र मन्थन गरेको थियो। जनमान्यता अनुसार बिहार राज्यको बांका जिल्लाको बौंसी गाउँमा अवस्थित मन्दार पर्वत नै मन्द्राचल पर्वत हो। यस अर्थमा वाल्मीकि रामायणले बिहारका वन जंगलमा बसोबास गर्ने असभ्य वनवासीहरूलाई किरात भनेको हुनुपर्छ। अब हामी चौथो पाँचौं शताब्दीको संस्कृत भाषाको कवि र नाटककार कालिदासको कुमार सम्भवम नामको रचनाको पीडीएफ खोलेर किरात बारे के वर्णन गरेको छ भन्ने जान्ने छौं। यो हो पाण्डुरंग जावजीद्वारा सन् 1935 मा मुम्बईबाट प्रकाशित कालिदासको कुमार सम्भवम काव्य। यो हो प्रथम सर्गको 15वां श्लोक। भागीरथी निस्रसी करणाम बोढा मुह कंपित देवदारू यद हायु रणविष्ट तगे किरातहि रासे वयते भिन्न शिखंडी वै।
यसको अर्थ हो भागीरथ नदीको झरनाको वरिपरिका मयूर पंख समान देवदारका पातहरूको कम्पायमानबाट उत्पन्न हावालाई मृगको खोज गर्दै हिँड्ने किराँतहरू सेवन गर्दछन्। जब राजा रघुले त्यस हिमालय क्षेत्रको विजय पश्चात आफ्नो सेनाको अस्थायी छाउनीलाई त्यस ठाउँबाट उठायो, तब जंगली किराँतहरूले राजा रघुको सेनाका हात्तीहरूको उचाइको अनुमान उनीहरूका घाँटीको डोरीहरूको रगडाइबाट देवदारका वृक्षका हाँगाहरूमा कोरिएका रेखाहरूबाट लगाएका थिए। कुमार सम्भवममा उल्लेख भएको भागीरथी नदी भारतको उत्तराखण्ड राज्यमा बग्ने गंगा नदीको एक सहायक नदी हो। यो नदी देवप्रयागमा अलकनन्दा नदीसँग मिलेर गंगा नदीको निर्माण गर्छ। भागीरथी नदीलाई किरात नदीको नामले पनि जानिन्छ। प्राचीन कालदेखि उत्तराखण्ड पर्वतका उत्तरतिर भोटिया जाति र दक्षिणतिर खस जाति बसोबास गर्दै आएको हो। कालिदासले आफ्नो कुमार सम्भवममा उत्तराखण्डका पहाडहरूमा बसोबास गरेका जातिहरूलाई जंगली किराँतको रूपमा वर्णन गरेको हो। किराँत बारे सबभन्दा धेरै वर्णन महाभारत काव्य कथामा पाइन्छ। महाभारतलाई रूढिवादी हिन्दूहरू सत्य घटना मान्छन्, तर महाभारत कथालाई इतिहास प्रमाणित गर्ने साक्ष्यहरू उपलब्ध छैनन्। महाभारत एक काल्पनिक महाकाव्य कथा हो। 1,10,000 श्लोकहरू भएको महाभारत कथाको रचना ईसा पूर्व 400 देखि ईस्वी 400 सम्म यानी 800 वर्षको समय अन्तरालमा गरिएको थियो। यद्यपि यस समय अन्तरालमा महाभारतको रचना भएको थियो भन्ने कुनै पुरातात्विक प्रमाण छैनन्। जे होस्, महाभारतले ऐतिहासिक कालको आरम्भको सेरोफेरोको 16वटा महाजनपदहरू यानी आर्यहरूको 16वटा जनजातीय अवस्थाका राज्यहरू तथा तात्कालीन समयमा उत्तर भारतमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, हिमालयका पश्चिम पहाडहरूमा दरद र खस जस्ता जनजातिहरू, पश्चिम भारतमा यवन र पारद जस्ता विदेशी जातिहरू, उत्तर र मध्य भारतमा किराँत, पुलिन्द, कोल, भील, शबर, निषाद जस्ता जनजातिहरूको बसाई रहेको थियो भन्ने जानकारी दिन्छ। अब हामी गीता प्रेस गोरखपुरद्वारा प्रकाशित महाभारतको सभा पर्वको पीडीएफ खोलेर किराँत बारे के वर्णन गरेको छ भन्ने जान्ने छौं। महाभारत प्रथम खण्ड आदि पर्व और सभा पर्व सचित्र सरल हिंदी अनुवाद सहित अनुवादक पंडित राम नारायण दत्त शास्त्री पांडे राम, मुद्रक तथा प्रकाशक हनुमान प्रसाद पोद्दार, गीता प्रेस गोरखपुर। श्री महाभारतम सभा पर्व सभा क्रिया पर्व प्रथमो अध्याय। यो हो सभा पर्वको राजसूय आरम्भ पर्वको 14वां अध्याय, पृष्ठ 706। यो हो चतुर्दशो अध्याय यानी 14वां अध्यायको 18वां, 19वां, 20वां नंबर का श्लोकहरू। जिसे मैंने पहले मारा नहीं, उपेक्षावश छोड़ रखा है, जिसकी बुद्धि बड़ी खोटी है, जो चेदी देश में पुरुषोत्तम समझा जाता है, इस जगत में जो अपने आप को पुरुषोत्तम ही कहकर बताया करता है और मोहवश सदा मेरे शंख चक्र आदि को धारण करता है, वंग, पुंड्र तथा किरात देश का जो राजा है तथा लोक में वासुदेव के नाम से जिसकी प्रसिद्धि हो रही है, वह बलवान राजा पौंड्रक भी जरासंघ से मिला हुआ है। यसलाई म नेपालीमा सम्झाउँछु। कृष्णले युधिष्ठिरलाई चेदी देशको राजा पौंड्रक र मगधको क्रूर राजा जरासंघ बीचको मित्रता बारे वर्णन गर्दै भन्छ, जसलाई मैले पहिल्यै मारेन, उपेक्षावश छोडेर राखेको छु, जसको बुद्धि खराब छ, जो चेदी देशमा पुरुषोत्तम मानिन्छ, यस संसारमा जुन स्वयंलाई पुरुषोत्तम भन्ने गर्दछ र मोहवश सधैँ मेरो शंख चक्र आदिलाई धारण गर्छ, जो वंग, पुंड्र तथा किरात देशको राजा हो तथा जसको संसारमा वासुदेवको नामले प्रसिद्धि भइरहेको छ, त्यो शक्तिशाली राजा पौंड्रक पनि जरासंघको समर्थक हो। कथा अनुसार पौंड्रक
पुण्ड्र देशको राजा हो। पौण्ड्रकको पुण्ड्र देशका साथै किराँत तथा वंगमा स्वामित्व रहेको हुन्छ। चेदी देशमा उनी पुरुषोत्तम नामले यानी ईश्वरको नामले विख्यात छ। राजा पौण्ड्रक चक्र, शंख, तलवार, मोरमुकुट, कौस्तुभ मणि, पहेँलो वस्त्र पहिरन गरेर स्वयंलाई वासुदेव यानी विष्णुको अवतार भन्ने गर्दछ। कृष्णले पौण्ड्रकलाई भगवान वासुदेवको वेश धारण गर्न मनाही गर्छ। पौण्ड्रकले कृष्णको चेतावनीलाई नजरअन्दाज गर्छ। फलस्वरूप असली विष्णु अवतार कृष्ण र नक्कली विष्णु अवतार पौण्ड्रक बीच युद्ध हुन्छ र कृष्णले पौण्ड्रकको वध गर्छ। उत्तर प्रदेशका चित्रकूट, जालौन, झांसी, हमीरपुर, महोबा, बांदा, ललितपुर तथा मध्य प्रदेशका छतरपुर, टीकमगढ़, दमोह, सागर, दतिया र पन्ना समावेश बुन्देलखण्ड इलाका प्राचीन चेदी महाजनपद हो भन्ने मानिन्छ। वंग अथवा बंग बंगालको प्राचीन नाम हो भन्ने मानिन्छ। पुण्ड्र देश बंगलादेशनिर गंगा नदीले बनाएको पद्मा नदी क्षेत्रमा स्थित थियो भन्ने मानिन्छ। महाभारतले पौण्ड्रकलाई पुण्ड्र देशको राजा भनेको छ। तर अर्को एक मान्यता अनुसार पौण्ड्रक करुष देशको राजा थियो। पौण्ड्रकको करुष देश आजको वाराणसी र मिर्जापुर वरिपरिका क्षेत्र हो भन्ने मानिन्छ। महाभारतको कथित चेदी देश, वंग देश तथा पुण्ड्र देश यी सबै परस्पर जोडिएका भूमि हुन्। यस अर्थमा सभा पर्वको 14औं अध्यायको 18औं, 19औं, 20औं नम्बरका श्लोकहरूले बुन्देलखण्ड, उत्तर प्रदेशको दक्षिण पूर्व तथा बंगालका जंगल क्षेत्रहरूलाई पौण्ड्रकको अधीन रहेको किराँत देश भनेको हुनुपर्छ। यो हो महाभारतको सभा पर्वको 4थो अध्याय। यस अध्यायको 24 देखि 32 सम्मका श्लोकहरूलाई हेरौं। यी श्लोकहरूमा जटासुर नामको राक्षस, मद्र देशको राजा शल्य, राजा कुन्ती भोज, किराँत राजा पुलिन्द, अंगको राजा, वंगको राजा, राजा पुण्ड्रक, राजा पाण्ड्य, उड्रराज, किराँत राजा सुमना, आंध्र नरेश, यवन राजा, कलिंग राजा श्रुतायुध, मगध नरेश जयसेन, विधेय नरेश कृत्यक्षण लगायत अनेकौं धुरन्धर व्यक्तिहरू तथा अन्य प्रमुख क्षत्रियहरू राजसभामा कुन्ती पुत्र युधिष्ठिरको सेवामा बस्दथे भनेको छ। यहाँ किराँतसँग पुलिन्द नाम उल्लेख छ। पुलिन्द पश्चिम मध्य भारतमा स्थित विन्ध्याचल पर्वत वरिपरि बसोबास गर्ने एक प्राचीन जनजातिको नाम हो। यो हो सभा पर्वको 250औं अध्याय यानी 52वां अध्याय। 863 पृष्ठ नंबर। युधिष्ठिर को भेंट में मिली हुई वस्तुओं का दुर्योधन द्वारा वर्णन। पृष्ठ 864 में भएको 8-9 नंबर का श्लोकहरू। यी श्लोकहरूका हिंदी अनुवाद यस प्रकार छ। पिताजी, मैंने देखा जो राजा हिमालय के परार्ध भाग में निवास करते हैं, जो उदयगिरी के निवासी हैं, जो समुद्र तटवर्ती कारुष देश में रहते हैं तथा जो लौहित्य पर्वत के दोनों ओर वास करते हैं, फल और मूल ही जिनका भोजन है, चर्म वस्त्रधारी, क्रूरता पूर्वक शस्त्र चलाने वाले और क्रूर कर्मा किरात नरेश भी वहां भेंट लेकर आए थे। यसलाई म नेपालीमा सम्झाउँछु। यी श्लोकहरूमा दुर्योधनले आफ्नो पिता धृतराष्ट्रलाई भिन्न भिन्न राजाहरूबाट युधिष्ठिरले भेट स्वरूप पाएका वस्तुहरूको वर्णन गर्दै भन्छ, पिताजी, मैले देखें जो हिमालयको परार्ध भागमा निवास गर्छन्, जो उदयगिरीको निवासी हो, जो समुद्र तटवर्ती कारुष देशमा निवास गर्छन् तथा लौहित्य पर्वतको वारिपारी वास गर्छन्, फल र कन्दमूल नै जसको भोजन हो, चर्म वस्त्रधारी, क्रूरता पूर्वक शस्त्र चलाउनेहरू र क्रूर कर्मा किरात नरेशले पनि त्यहाँ भेट लिएर आएका थिए। हिमालयको परार्ध भागको अर्थ हो हिमालय पर्वतको तल्लो भाग। उदयगिरी उडिसामा अवस्थित पर्वतको नाम हो। कारुष देश मध्य प्रदेशदेखि महाराष्ट्रका समुद्र तटवर्ती क्षेत्र हो भन्ने मानिन्छ। लौहित्य ब्रह्मपुत्र नदीको प्राचीन नाम हो। लौहित्य पर्वत आसामका
पहाडी भागहरूलाई भनेको हो। यसर्थ यी श्लोकहरूले किराँतहरू हिमालयको तल्लो भागदेखि उत्तर भारत, मध्य भारत, आसाम, उडिसा, महाराष्ट्रका जंगलहरूमा बसोबास गर्ने, छालाको वस्त्र धारण गर्ने, फल र कन्दमूलको भोजन गर्ने, असभ्य, जंगली र क्रूर देखिने, धनुबाण चलाउने जंगली जातिहरू हुन् भन्ने संकेत गरेको छ। यी श्लोकहरूमा किराँत नरेशले यानी वनवासी सरदारले युधिष्ठिरलाई भेट दिनका लागि वस्तुहरू लिएर आएको थियो भन्ने वर्णन गरेको छ। यो हो सभा पर्वको 52औं अध्याय पृष्ठ 864 नम्बरमा भएको 10, 11, 12 नम्बरका श्लोकहरू। यी श्लोकहरूमा किराँत सरदारले भेटमा चन्दन, छाला, रत्न, सुन, 10,000 किराँत दासीहरू, सुगन्धित पदार्थहरू, मृग र पक्षी लिएर आएको थियो भन्ने वर्णन गरेको छ। यो हो सभा पर्वको 52औं अध्याय 864 पृष्ठ नम्बरमा भएको 13, 14, 15, 16, 17 नम्बरका श्लोकहरू। यी श्लोकहरू अनुसार किराँत, दरद, दर्व, शूर, यमक, औदुम्बर, दुर्विभाग, पारद, वाल्हिक, काश्मीर, कुमार, घोरक, हस्कायन, शिवी, त्रिगर्त, यौधेय, मद्र, केकई, अम्बष्ट, कौकुर, त्राक्षे, वस्रप, पहल्लव, वशातल, मौले, क्षुद्रक, मालव, शौंडिक, कुक्कुर, शक, अंग, वंग, पुण्ड्र, शाणवत्य तथा गय देशका यी 100 मानिसहरू पंक्तिबद्ध भएर उभिएर उत्तम कुलमा उत्पन्न श्रेष्ठ र शस्त्रधारी क्षत्रिय अजात शत्रु युधिष्ठिरलाई अर्थात् शत्रुविहीन युधिष्ठिरलाई अत्यधिक धन अर्पित गरिरहेका थिए भन्ने वर्णन गरेको छ। यी श्लोकहरूमा विभिन्न क्षेत्रहरूका नामहरू वर्णन छन्, जस्तै वंग भनेको बंगाल र पुण्ड्र भनेको उत्तर बंगालको क्षेत्र, त्रिगर्त हिमाचल प्रदेश भित्र पर्ने एक प्राचीन प्रदेश, मद्र प्राचीन जम्मू काश्मीर, केकई रावलपिण्डी पाकिस्तान हो भन्ने मानिन्छ, कम्बोज, अंग र शूर अर्थात् शूरसेन 16वटा महाजनपद मध्येका महाजनपदहरू हुन्। यी श्लोकहरूमा सिन्धु नदी पारीका अथवा हिन्दुकुश पर्वत पारीका प्राचीन जातिहरू जस्तै वाल्हिक, पहल्लव र पारद नामहरू वर्णन छन्। यी श्लोकहरूमा पश्चिम भारतमा शासन स्थापना गरेको शक जस्तो मध्य एसियाई आक्रमणकारी जातिको नाम उल्लेख छ। यी श्लोकहरूमा वनमा बास गर्ने किराँत, काश्मीरमा बास गर्ने दरद, हिमाचल प्रदेशमा बास गर्ने औदुम्बर र अम्बष्ट, उत्तर प्रदेशमा बास गर्ने शौंडिक नामका जातिहरूको उल्लेख छ। यो हो सभा पर्वको 26औं अध्याय 743 पृष्ठ नम्बर। अर्जुनद्वारा अनेकों देशों, राजाओं तथा भगदत्त की पराजय। 7 नम्बरको श्लोकमा वेदव्यासको शिष्य वैशम्पायनले अभिमन्युको नाति कुरुवंशको राजा जन्मजयलाई महाभारत कथा सुनाउँदै भन्छ, भरत कुलभूषण जन्मे जय, अर्जुन ने उन महान धनुर्धरों को भी जीत लिया और उन सबको साथ लेकर प्राग ज्योतिषपुर पर धावा किया। 8 नम्बरको श्लोकमा भन्छ, महाराज प्राग ज्योतिषपुर के अधीन राजा भगदत्त थे, उनके साथ महात्मा अर्जुन का बड़ा भारी युद्ध हुआ। 9 नम्बरको श्लोक भन्छ, प्राग ज्योतिषपुर के नरेश किरात, चीन तथा समुद्र के टापुओं में रहने वाले अन्य बहुतेरे योद्धाओं से घिरे हुए थे। महाभारत को प्राग ज्योतिषपुर प्राचीन असम हो भन्ने मानिन्छ। यी श्लोकहरूमा प्राग ज्योतिषपुरको राजा यानी असमको राजा भगदत्त र अर्जुन बीचको युद्धमा राजा भगदत्त पूर्वतर्फका पहाडहरूका किरात, उत्तरतर्फको चीन तथा दक्षिणतर्फ समुद्र टापुका योद्धाहरूबाट घेरिएको चित्रण गरेको छ। यी श्लोकहरूले असम राज्यका पूर्वतर्फका पहाडहरूमा बसोबास गर्ने मिजो, खासी, नागा इत्यादि जनजातिहरूलाई किरातको रूपमा वर्णन गरेको हो भन्ने मानिन्छ। यो हो महाभारतको कर्ण पर्व। यो हो 5औं अध्यायको श्लोक नंबर 15 र 16, जो सागरीय तटवर्ती किरातों के स्वामी तथा देवराज इंद्र के अत्यंत प्रिय सखा थे तथा क्षत्रिय धर्म में तत्पर रहने वाले वे धर्मात्मा राजा भगदत्त भी अर्जुन के साथ पराक्रम दिखाकर यमराज के लोकों में चले गए।
15 नम्बरको श्लोकले प्राग ज्योतिषपुरको राजा भगदत्त अर्थात् असमको राजा भगदत्तलाई समुद्र किनारमा बसोबास गर्ने किराँतहरूको स्वामी बताएको छ। 16 नम्बरको श्लोकमा क्षत्रिय धर्मको पालन गर्ने त्यो राजा भगदत्त अर्जुनबाट मारिएर परलोक गएको वर्णन छ। यो हो कर्ण पर्वको 63 अध्याय अर्थात् 73औं अध्याय। यी हुन् श्लोक नम्बर 19, 20 र 21। उग्र स्वभाव, भीषण पराक्रमी एवं भयंकर कर्म करने वाले तुषार, यवन, खस, दरवा, भिसार, दरद, शक, माठर, तंगण, आंध्र, पुलिंद, किरात, मलेच्छ, पर्वतीय तथा समुद्र तटवर्ती योद्धा जो युद्ध कुशल, रोषावेश से युक्त, बलवान एवं हाथों में डंडे लिए हुए हैं, क्रोध में भरकर कौरव सैनिकों के साथ दुर्योधन की सहायता के लिए आए हैं। शत्रुओं को संताप देने वाले वीर, तुम्हारे सिवा दूसरा कोई इन्हें नहीं जीत सकता। यी श्लोकहरूमा उल्लेखित तुषार प्राचीन अफगानिस्तानको एक जाति, यवन दोस्रो ईस्वी पूर्वमा पश्चिम भारतमा शासन स्थापना गरेको युनानी जाति, खस पश्चिम हिमालय पर्वतमा बसोबास गरेको एक जाति, दरवा भिसार पश्चिम काश्मीरमा बसोबास गरेको एक जाति, दरद हिन्दू कुश पर्वतमा बसोबास गरेको एक जाति, शक पहिलो शताब्दीमा पश्चिम भारतमा शासन स्थापना गरेको एक मध्य एसियाई जाति, माठर र तंगण पश्चिम भारतमा बसोबास गरेका जातिहरू, आंध्र दक्षिण भारतको जाति, पुलिंद मध्य भारतमा बसोबास गरेको एक जाति, किरात वनवासी जंगली जाति तथा मलेच्छ विदेशी यवन जातिलाई भनेका हुन्। यी श्लोकहरूमा उक्त सारा जातिहरूको वर्णन गर्दै कृष्णले अर्जुनलाई भन्छ, यी सबै पर्वतीय र समुद्र तटीय योद्धाहरू जो युद्ध कुशल छन्, रिसले भरिएका र हातहरूमा लौरो लिएर कौरव सैनिकहरूसँग दुर्योधनलाई साथ दिनका लागि आएका छन्। शत्रुहरूलाई पीडा दिने वीर, हे अर्जुन, तिमी बाहेक अरू कसैले यिनीहरूमाथि जित हासिल गर्न सक्दैन। यो हो महाभारतको वन पर्व। यसलाई अरण्य पर्व पनि भनिन्छ। अरण्यको अर्थ जंगल हो। यसमा पाण्डवहरूको 12 वर्षको वनवासको बेलामा के घटनाहरू घटेका थिए भन्ने वर्णन छ। यो हो वन पर्व अन्तर्गतको कैरात पर्व यानी किरात पर्व। कैरात पर्व अन्तर्गतको 38 अध्याय यानी 38वां अध्याय, 49 अध्याय यानी 39वां अध्याय तथा 44वां अध्याय यानी 40वां अध्यायमा किरात वेशधारी शिव र अर्जुन बीचको युद्धको कथा छ। कथा अनुसार जब अर्जुनले भगवान शंकरलाई प्रसन्न गर्नका लागि तपस्या गरिरहेको हुन्छ, तब दुर्योधनद्वारा पठाएको मुक नामको दैत्य अर्जुनलाई मार्ने उद्देश्यले शुकरको रूप धारण गरेर यानी सुँगुरको रूप धारण गरेर त्यहाँ पुग्छ। त्यस दैत्यलाई साधारण बाणले मार्न सकिन्न थियो। त्यसैले शिवजी अर्जुनको मद्दत गर्नका लागि किरात वेश धारण गरेर त्यहाँ पुग्छ। अर्जुनले शुकरमाथि आफ्नो बाण प्रहार गर्छ। ठीक त्यही समय शिवले पनि शुकरमाथि बाण चलाउँछ। शुकर रूपधारी दैत्य मुख शिवको बाणले मारिन्छ। शुकरको वध उसको बाणले भएको हो। अर्जुनले यो भन्न थाल्छ। किरात वेशधारी शिव र अर्जुन बीच विवाद हुन्छ। अर्जुनले किरात वेशधारी शिवसँग युद्ध गर्छ। अर्जुनको वीरता देखेर शिव प्रसन्न हुन्छ र आफ्नो वास्तविक स्वरूपमा आएर अर्जुनलाई कौरवमाथि विजय प्राप्तिको आशीर्वाद दिन्छ। व्याख्याकारहरूले ब्राह्मण साहित्यहरूमा वर्णन भएका किरात शब्दलाई भीलको रूपमा वर्णन गर्छन्। यस कथाको यस विवेचनालाई हेरौं। अर्जुन ने अपने धनुष से मुकासुर पर तीर चलाया। उतने में भगवान शिव एक भील का रूप लेकर के वहां प्रकट हुए और उन्होंने भी जंगली सुअर पर तीर चलाया। दोनों ने एक साथ ही तीर चलाया और देखते ही देखते जंगली सुअर वहीं पर मूर्छित हो गया। वाल्मीकि रामायण मूल रामायण हो, तर पछि अनेकौं रामायणहरूको लेखन गरिएका छन्। संस्कृतमा लेखिएको आध्यात्म रामायण अर्को एक प्रसिद्ध रामायण हो। यो हो अध्यात्म रामायणको अयोध्या काण्डको 6औं सर्ग।
यी हुन् 42 र 43वां नम्बरका श्लोकहरू। यसको हिन्दी अनुवाद भन्छ, प्रातःकाल जागने पर श्री रघुनाथ जी मुनि कुमारों की बनाई हुई डोंगी पर चढ़कर यमुना के पार और मुनिवर के बताए मार्ग से चित्रकूट पर्वत की ओर चले, जहाँ वाल्मीकि जी का आश्रम था। अर्थात वनवासको बेलामा राम जंगलमा विचरण गर्दै भरद्वाज मुनि कहाँ पुग्छ र त्यहाँ रात बिताएपछि सीता र लक्ष्मण सहित यमुना पारी चित्रकूट पर्वत अवस्थित वाल्मीकिको आश्रम तर्फ लाग्छ। 65 नंबरको श्लोकको हिंदी अनुवाद इस प्रकार छ। पूर्व काल में मैं किरातों के साथ रहता था और उन्हीं के साथ रहकर बड़ा हुआ। मैं निरंतर शूद्रों के आचरण में रत रहता था। द्विजातीयता केवल जन्म मात्र की थी। यसलाई म नेपालीमा सम्झाउँछु। जब राम चित्रकूट पर्वत अवस्थित वाल्मीकि आश्रममा पुगेर उनीहरूसँग भेट गर्छ, वाल्मीकिले रामलाई भन्छ, म बाल्य अवस्थादेखि किराँतहरूसँग यानी वनवासीहरूसँग बस्दै उनीहरूसँग बढेको छु। चाहे मेरो जन्म दुई जातिमा यानी ब्राह्मण जातिमा किन नभएको होस्, कर्म म शूद्रहरू समान यानी किराँतहरू समान गर्दै आएको थिएँ। अध्यात्म रामायणले वाल्मीकिको आश्रम यमुना नदी पारी, जबकि वाल्मीकि रामायणको उत्तरकाण्डले वाल्मीकिको आश्रम गंगाको तटमा बताएको छ। जे होस्, वाल्मीकिको आश्रम चित्रकूट बाँदा जिल्ला उत्तर प्रदेशको निकट लालपुर पहाडीमा बताउने गरिन्छ। अर्थात अध्यात्म रामायणले भनेको किराँत चित्रकूटका वनवासीहरू हुन्। अथर्ववेद, शुक्ल यजुर्वेद, कृष्ण यजुर्वेदको तैत्तिरीय ब्राह्मण, वाल्मीकि रामायणको किष्किन्धा काण्ड, कालिदासको कुमार सम्भवम तथा महाभारतको सभा पर्व र वन पर्वमा वर्णन भएका किराँत सम्बन्धी जसका 10 श्लोकहरूका हिन्दी अनुवाद हेर्नुभयो। कुनै श्लोकले किराँतहरूलाई उत्तराखण्डको भगीरथी नदी क्षेत्रको बासिन्दा, कुनै श्लोकले कारुष देश यानी मध्य भारतको बासिन्दा, कुनै श्लोकले प्राग ज्योतिषपुर यानी असमको बासिन्दा, कुनै श्लोकले लोहित्य पर्वत यानी अरुणाचल प्रदेश र असममा बग्ने लोहित नदी क्षेत्रको बासिन्दा, कुनै श्लोकले चित्रकूटको बासिन्दा बताएको छ। किराँत सम्बन्धी कुनै पनि श्लोकमा किराँतहरूको सही शारीरिक विशेषताहरू जस्तै अनुहार, आँखा र नाकको बनोट, कदको आकार र छालाको रङ वर्णित छैन, जसबाट किराँत ठ्याक्कै कुनै एक जाति विशेषलाई अर्थात् कुनै एक विशेष एथेनिसिटीलाई भनेको हुनुपर्छ भन्ने ज्ञात गर्न सकोस्। किराँत एक अपुष्ट विषय भएकोले यसबारे थरी थरीका अनुमान लगाउने कार्य गरिन्छ। यहाँ म किराँत बारे के अनुमान लगाउने गरिन्छ र तार्किक रूपले सबभन्दा स्वीकार्य धारणा के हो भन्ने कुनै एक लोकप्रिय वेबसाइट खोलेर बताउने छु। विकिपीडिया कसैले पनि लगभग कुनै पनि पृष्ठलाई सम्पादित गर्न सक्छ। त्यसैले यसको जानकारी अथवा विवेचनामा राजनीतिक अथवा धार्मिक अथवा जातीय आशयलाई तथ्यहीन ढंगले प्रकटीकरण गरेको हुन सक्ने अथवा विषयवस्तुलाई तोडेर मोडेर भ्रामक ढंगले प्रस्तुतिकरण गरेको हुन सक्ने अत्यधिक सम्भावना रहेको हुन्छ। यसमा भएको जानकारीलाई हेरफेर गर्न सक्ने हुनाले यो अनलाइन विश्वकोश 100% विश्वसनीय हुन्न। अर्थात् विकिपीडियाका जानकारीहरू 100% अथेन्टिक हुन्न। यसको अर्थ अन्य वेबसाइटका लेखहरू वा विवेचनाहरू 100% तथ्यपरक हुन्छन् भन्ने पनि होइन। धार्मिक पुस्तकहरूमा भएका विषयवस्तुहरू ऐतिहासिक रूपले कति प्रमाणिक र कति बोगस छ भन्ने ज्ञान इतिहासको गहिरो अध्ययनबाट मात्र हुन जान्छ। तथापि यहाँ म भारत कोश ज्ञानका हिन्दी महासागर नामको एक लोकप्रिय वेबसाइट खोलेर त्यसमा किराँत बारे के अनुमान लगाएका छन् भन्ने देखाउने छु। यो हो bharatdiscovery.org नामको वेबसाइटको किराँत भारत कोश ज्ञानका हिन्दी महासागर। किराँत एक बहुविकल्पी शब्द है। अन्य अर्थों के लिए देखें। किराँत ब्रैकेट में बहुविकल्पी, जुन शब्दको एक भन्दा बढी अर्थ निकालिन्छ त्यसलाई बहुविकल्पी शब्द भनिन्छ। किराँत भारत की एक प्राचीन अनारे ब्रैकेट में संभवतः मंगोल जाति थी
यहाँ ब्रेकेटमा सम्भवतः मंगोल लेखेर मंगोल जाति थी भनेको छ। सम्भवतःको अर्थ हो सम्भव छ, सत्य हुन सक्ने अथवा सत्य नहुन सक्ने कुनै पनि विषयमा सम्भवतः शब्दको प्रयोग गरिन्छ। अगाडि लेखेको छ जिसका निवास स्थान मुख्यतः पूर्वी हिमालय के पर्वतीय प्रदेश में था। यस भारत कोशको विवेचना अनुसार किराँतहरू सम्भवतः मुख्य रूपले पूर्वी हिमालयका पर्वतीय प्रदेशमा निवास गरेका मंगोलाइड नस्लका जातिहरू थिए। अब यहाँनिर प्रश्न उत्पन्न गर्न सकिन्छ, यदि किराँतहरूको निवास स्थान पूर्वी हिमालयका पर्वतीय प्रदेश हो भने किन कालिदासले आफ्नो कुमार सम्भवमा भगीरथी नदी उत्तराखण्ड क्षेत्रलाई किराँतहरूको निवास स्थल वर्णन गरेको छ? मानौ यदि किराँत समस्त हिमालय प्रदेशमा बसोबास गरेको मंगोलाइड नस्लका जातिहरूलाई भनेको थियो भने प्रागज्योतिषपुर अर्थात् असम, पुण्ड्र अर्थात् पद्मा नदी क्षेत्र बंगलादेश तथा चेदी अर्थात् उत्तर प्रदेश र मध्य प्रदेशको सीमावर्ती क्षेत्रका वनवासीहरूको रूपमा वर्णित किराँतहरू कुन नस्लसँग सम्बन्धित जातिहरू थिए भन्ने प्रश्न उत्पन्न हुन्छ। यो वाल्मीकि रामायणको उदाहरण हो, यो महाभारतको उदाहरण हो, यो कालिदासको कुमार सम्भवमको उदाहरण हो। यहाँ तल लेखेको छ प्लिनी, टोलमी और मेगस्थनीज के लेखों में भी किरातों के विषय में कई उल्लेख हैं। टोलनी ने उन्हें किरादिया लिखा है और भारत में इनकी विस्तृत बस्तियों का उल्लेख किया है। प्लिनी प्रथम ईस्वी शताब्दी तिरको रोमन भूगोलवेत्ता, टोलमी प्रथम ईस्वी शताब्दी तिरको मिश्री ज्योतिषविद, भूगोलवेत्ता र गणितज्ञ तथा मेगस्थनीज 305 ईसा पूर्वतिर भारतमाथि आक्रमण गरेको युनानी सेनापति सेल्युकसले चन्द्रगुप्त मौर्यको दरबारमा खटाएको राजदूत थिए। प्लिनी, टोलमी र मेगस्थनीज आफ्ना जीवनकालमा भारत आएका थिए। प्लिनी, टोलमी र मेगस्थनीजका लेखहरूबाट प्राचीन ब्राह्मणहरू भारतका असभ्य जंगली जातिहरूलाई किराँत भन्दथे भन्ने जानकारी पाइन्छ। यहाँ लेखेको छ खारवेल के प्रसिद्ध अभिलेखों में चीन और किराँत दोनों का एकत्र उल्लेख है। खारवेल पहिलो ईसा पूर्व अथवा दोस्रो ईसा पूर्वमा कलिंगमा राज गर्ने अर्थात् वर्तमान उडिसा, आन्ध्र, छत्तीसगढ, झारखण्ड, बंगाल र मध्य प्रदेशका क्षेत्रहरूमा राज गर्ने जैन राजा थिए। उडिसामा अवस्थित उदयगिरी पहाडको एक गुफामा खारवेलको एक शिलालेख भेटिएको छ जसलाई हाथी गुम्फा शिलालेख भनिन्छ। पाली भाषा र ब्राह्मी लिपिमा 17 पंक्तिहरूमा लेखिएको त्यस शिलालेखमा खारवेलको वंश र उपलब्धिहरू बारे वर्णन छ। खारवेलको शिलालेखले किराँतहरू पूर्वोत्तर भारतका वनवासीहरू हुन् भन्ने संकेत गर्छ। अन्य महत्वपूर्ण तथ्यमा यहाँ भनेको छ ऐसा जान पड़ता है कालांतर में किराँत लोग अपने मूल निवास हिमालय के अतिरिक्त भारत के अन्य भागों में भी फैल गए थे। ऐसा जान पड़ता है भन्नुको अर्थ हो यो कुनै प्रमाणिक कुरा होइन अपितु एक अनुमान मात्र हो, जिससे यह प्रतीत होता है कि कुछ किराँतों की बस्तियां उस समय मैसूर के समीपवर्ती प्रदेश में भी रही होगी। यहाँ लेखकले अत्यधिक हवाई अनुमान लगाएर तथाकथित हिमालय को किराँतलाई मैसूरसम्म माइग्रेट गरेको गफ हाँकी दिएको छ। मनुस्मृति में कई अन्य अनार्य जातियों के समान किराँतों की भी व्रात्य क्षत्रियों में गणना की गई है। यो भनेको के हो म अगाडि विवेचना गर्ने छु। अगाडि भनेको छ यह भी संभव है कि किराँत शब्द का प्रयोग वन्य जातियों के लिए साधारणता होने लगा हो, अर्थात हुन सक्छ प्राचीन भारतका वनवासीहरूलाई वर्णन गर्नका लागि साधारणता किराँत शब्दको प्रयोग गर्न थालेको हो। सिक्किम के पश्चिम स्थित मोरंग में आज भी किराँत नामक एक जाति बस्ती है। संभवतः किराँतों का मूल निवास स्थान यही रहा होगा। यहाँ राई जातिलाई इंगित गरेको हो। किराँत संस्कृत शब्द हुनाले यो राई जातिको मौलिक जातीय नाम नभएर उनीहरूले अंगीकृत गरेको शब्द हो। राईहरूले स्वयंलाई कहिलेदेखि किराँत भन्न तथा किराँत वंश बताएर कथाहरू लेख्न थाले भन्ने प्रश्नको उत्तर म यहाँ राख्दैछु।
भारतीय र नेपाली ब्राह्मणहरू अंग्रेजहरूको आगमन हुनुभन्दा अघिसम्म सतयुग, त्रेतायुग, द्वापर युग र कलयुग नामका पौराणिक कालहरूमा आधारित पुराण कथाहरूलाई इतिहास मान्दथे। अंग्रेजहरूको आगमन पछि पुरातात्विक प्रमाणहरूको खोजका आधारमा भारत र नेपालको इतिहास लेख्न थालिएको हो। अर्थात् भारतीय र नेपालीहरूलाई वैज्ञानिक ढंगको इतिहासको ज्ञान पश्चिमाहरूले गराएको हो। भारतको इतिहास क्रमबद्ध रूपले नंबर 1 प्री हिस्टोरिक पीरियड यानी प्राग ऐतिहासिक काल, नंबर 2 प्रोटो हिस्टोरिक पीरियड यानी आग्द ऐतिहासिक काल र नंबर 3 हिस्टोरिक पीरियड यानी ऐतिहासिक कालमा विभाजन गरेको छ। प्री हिस्टोरिक पीरियड पाषाण सभ्यताका प्रमाणहरूका आधारमा लेखन गरेको छ। प्रोटो हिस्टोरिक पीरियड काँस्य युग र लोह युगका प्रमाणहरूका आधारमा लेखन गरेको छ। हिस्टोरिक पीरियड पुरातात्विक प्रमाण सहित ईस्वी संवत किटान गरेर राजवंशहरूको इतिहास लेखन गरेको छ। पुरातात्विक खोजहरूका आधारमा नेपाली इतिहास लेखन गर्ने प्रक्रियामा 5औं शताब्दीको नेपाल उपत्यकाको राजा मानदेवबाट ऐतिहासिक कालको सुरुवात भएको ठहर भएको हो। तर नेपाली इतिहासमा ऐतिहासिक काल भन्दा अगाडिको आग्दकालीन इतिहास, आग्दकालीन इतिहास भन्दा अगाडिको पुरापाषाणकालीन इतिहास केही छैन। अपितु 14औं शताब्दीमा लेखिएको गोपाल वंशावली भित्र जुन द्वापर युगीय गोपाल वंश, आभिर वंश र किराँत वंशको वर्णन छ, त्यस अप्रमाणिक वंशावलीहरूलाई नेपालको प्राचीन इतिहास भनी प्रस्तुत गरेको छ। अप्रमाणिक वंशावली पौराणिक कथा र जनश्रुतिलाई आधार बनाएर लेखिएको इतिहासलाई छद्म इतिहास, अंग्रेजीमा सुडो हिस्टरी भनिन्छ। यसबारे नेपालको प्राचीन इतिहास एक छद्म इतिहास नामको भिडियो यसै च्यानलमा उपलब्ध छ। राई जातिले तथाकथित किराँत वंशसँग आफ्नो जातिलाई जोडेर हेर्ने चलन चलाएको हो। राईहरू नै हिन्दू पौराणिक ग्रन्थहरूमा वर्णित किराँत हुन् तथा नेपालमा राज गरेका तथाकथित किराँत वंश राईहरूका पूर्वज हुन्। यी सबै भ्रान्त धारणा बाहेक केही होइन। आखिरकार किराँत को हो भन्ने प्रश्नको तार्किक उत्तर यो हो। किराँत विशुद्ध रूपले एक संस्कृत शब्द हो। किराँतको अर्थ हो असभ्य वनवासी। ब्राह्मण शास्त्रहरू अनुसार यो वनवासी गुफा, कन्दरा र घनघोर जंगलमा बसोबास गर्दथे। शरीरमा जनावरको छाला र पात पतिंगर बेहेरेर काँधमा धनुबाण बोकेर जंगली कन्दमूलको खोज तथा जंगली जन्तुहरूको शिकार गरेर जीवन यापन गर्दथे। अर्थात् आज जसलाई समाजशास्त्रीहरू आदिवासी अथवा जनजातिको रूपमा परिभाषित गर्छन्, भारतीय उपमहाद्वीपका झण्डै 1000 जति संख्यामा रहेका आदिवासी जनजातीय समूहहरूलाई प्राचीन ब्राह्मणहरूले किराँत यानी असभ्य वनवासी नाम दिएका थिए। असलमा प्राचीन ब्राह्मणहरू भारतका भील, कोल, शबर र पुलिन्द जस्ता प्राचीन अनार्य आदिवासीहरूबाट राम्ररी परिचित थिए। तर उनीहरू सयौंको संख्यामा रहेका भारतीय उपमहाद्वीपका आदिवासीहरूबाट यस प्रकार परिचित थिएनन्। यसकारण उनीहरूले भारतीय उपमहाद्वीपका आदिवासीहरूलाई एक सामान्य नाम किराँतद्वारा पहिचान गरेका थिए। वर्तमानमा आरएसएस जस्ता हिन्दुत्ववादी संगठन भारतका आदिवासी जनजातिहरूको हिन्दूकरण गर्ने राजनैतिक एजेन्डा अनुसार रामायण, महाभारत र पुराण कथाहरूका किराँत, शबरी, हिडिम्ब, हिडिम्बा, एकलव्य इत्यादि पात्रहरूलाई उनीहरूका पूर्वज बताउने प्रोपेगण्डाको रूपमा गर्छन्। किराँत शब्दको विशेष प्रयोग पूर्वोत्तर भारतका नागा, मिजो, गारो, खासी, जैन्तिया, मिकिर, लुसाई, कुकी, अबोर, मिस्मी, मोम्बा, बोडो इत्यादि जातिहरूलाई सनातन हिन्दू धर्मको अभिन्न अंग बताउनका लागि गरिन्छ। यस मनसायका लेखहरू आरएसएस का पत्रिकाहरू र वेबसाइटहरूमा पाउनुहुनेछ। उदाहरण स्वरूप यहाँ म ओप इन्डिया नामको वेबसाइट खोलेर देखाउने छु। वेद, रामायण, महाभारत के भारतीय परंपराओं वाले उत्तर पूर्व को अंग्रेजों ने कैसे बनाया बर्बर और क्रूर,
यहाँ उत्तर पूर्वको तात्पर्य मेघालय, मिजोरम, मणिपुर, नागाल्यान्ड, त्रिपुरा र अरुणाचल प्रदेश हो। उत्तर पूर्वका राज्यहरूका प्रकृति पूजक आदिवासीहरू विशेष गरेर मेघालय, मिजोरम, मणिपुर, नागाल्यान्ड र त्रिपुराका प्रकृति पूजक आदिवासीहरू जो हजारौं वर्षदेखि भारतीय परम्पराहरूलाई अनुसरण गर्दै आइरहेका छन्, अंग्रेजहरूले तिनीहरूको ईसाईकरण गरेर पृथकतावादी विद्रोही बनाए भन्ने यस शीर्षकको अर्थ हो। यस लेखमा भएको विचारलाई म नेपालीमा व्याख्या गर्नेछु। भारत विविध किसिमको भौगोलिक बनोट र संस्कृतिहरूको अद्भुत मिश्रणबाट बनेको देश हो, तर यही विविधतामाथि प्रश्न खडा गरेर पूर्वोत्तर क्षेत्रका आसाम, अरुणाचल प्रदेश, मणिपुर, मेघालय, मिजोरम, नागाल्यान्ड र त्रिपुरामा पृथकतावादको बीजारोपण गरिएका हुन्छन्। यहाँ भनेको छ, प्राचीन ग्रन्थहरूमा भारतका पूर्वका पर्वत उपत्यकाहरू एवं कन्दराहरूमा निवास गर्नेहरूलाई किराँतको संज्ञा दिएको हो। किराँत शब्द संस्कृतको कुविक्षिपे धातुबाट बनेको हो। पर्वत र कन्दराका मानिसहरू टेढो बाङ्गो हिँड्नाले उनीहरूलाई प्राचीन शास्त्रहरूमा किराँत भनेर वर्णन गरेका थिए। यहाँनिर यजुर्वेदको गुहाभ्या किरातम भन्ने मन्त्रको उदाहरण दिएको छ। यहाँनिर अथर्ववेदको कैरातिका कुमारिका भन्ने मन्त्रको उदाहरण दिएको छ। यहाँनिर शतपथ ब्राह्मण, पञ्चविंश ब्राह्मण र मनुस्मृतिको उदाहरण दिएर भारतका पूर्वमा बसोबास गर्ने आदिवासी जनसमुदायलाई किराँत भनेका हुन्, जसलाई गुण र कर्म बमोजिम क्षत्रियको दर्जा दिएको छ भनेको छ। यहाँ भनेको छ, रामायण के किष्किंधा कांड में जब राम सीता को खोज रहे हैं तब वे किरातों से भी मिलते हैं। कथा अनुसार सीतालाई दक्षिण दिशाको लंकाको राजा रावणले अपहरण गर्छ। रामले किष्किंधा राज्यका वानरहरूलाई किरातहरूको भूमिमा गएर सीताको खोज गर्नु भन्छ। किष्किंधा आजको कर्नाटक हो भन्ने मानिन्छ। अतः रामले भनेको किरातहरूको भूमि पूर्वोत्तर भारत नभएर दक्षिण भारत हो। यहाँनिर महाभारतको सभा पर्वको उदाहरण दिएर पुण्ड्र देशको राजा पोण्ड्रक, जो स्वयंलाई वासुदेव भन्दथे, त्यसको अधीनमा किरात भूमि रहेको थियो भनेको छ। पोण्ड्रकको पुण्ड्र देश बंगाल र बंगलादेश क्षेत्रमा रहेको थियो भन्ने मानिन्छ। यसर्थ महाभारतमा वर्णित पोण्ड्रकको अधीन रहेको किरात भूमि बंगाल र बंगलादेशमा अवस्थित वन जंगल क्षेत्र हो। यसले पूर्वोत्तर भारतका पहाडहरू किरातहरूको भूमि हो भन्ने भनाइलाई गलत ठहर गर्छ। यहाँनिर विष्णु पुराणको उदाहरण दिएर प्रागज्योतिषपुर यानी आसामको चर्चा गरेको छ। यहाँनिर ब्रह्म पुराणको पूर्वे किरातः यस्यान्ते पश्चिमे यवन स्थितः श्लोकको उदाहरण दिएर आसामका पहाडहरूका आदिवासीहरू नै किरात हुन् भनेको छ। यहाँ लेखेको छ, शास्त्रीय प्रमाणों के अनुसार इन किरात जन समुदाय द्वारा शासित प्रदेश प्रागज्योतिष और कालांतर में कामरूप कहलाता था, जिसका वर्णन शतपथ ब्राह्मण, रामायण तथा महाभारत में उपलब्ध होता है। उक्त शास्त्रहरूले भगदत्तलाई प्रागज्योतिषपुरको राजा बताएको छ। भगदत्तलाई शास्त्रहरूले असुर जातिको बताएको छ, अर्थात् प्रागज्योतिषपुर किरात जनसमुदायद्वारा होइन, अपितु असुर जातिका राजाहरूद्वारा शासित थिए। यहाँ लेखेको छ, रामायण में किष्किंधा कांड में राम जब सीता को खोज रहे हैं तब उस प्रसंग में प्रागज्योतिषपुर का उल्लेख मिलता है। किष्किंधा काण्डमा रामले वानरहरूलाई प्रागज्योतिषपुरतिर होइन, अपितु किष्किंधा राज्यमा बसोबास गर्ने किरातहरूको भूमिमा गएर सीताको खोज गर्नु भन्छ। यहाँनिर महाभारतको सभा पर्वको अर्जुन र किरात वेशधारी शिव बीचको युद्धको उदाहरण दिएर यो युद्ध प्रागज्योतिषपुर यानी आसाममा भएको हो भनेर पूर्वी भारतका मंगोलॉइड जातिहरूलाई किरात भनेको हो भनेको छ।
यहाँनिर रामायण, महाभारत र पुराण कथाहरूलाई ऐतिहासिक तथ्य मान्दै आज पनि पूर्वोत्तर भारतका आदिवासीहरू स्वयंलाई किराँतहरूका वंशज मान्छन् भनेको छ। उदाहरणको रूपमा अरुणाञ्चल प्रदेशको मिश्मी आदिवासी स्वयंलाई कृष्णको पटरानी रुक्मिणीको वंशज मान्छन् भनेको छ। तर धार्मिक मान्यता अनुसार रुक्मिणी विदर्भको अर्थात् महाराष्ट्रको आर्य जातिको भोजवंशीय राजा भीष्मककी छोरी थी। यहाँनिर भनेको छ, अद्यतन मेघालय की खासी पहाड़ी में रहने वाले जन समुदाय आज भी तीरंदाजी में प्रवीण हैं और वे तीरंदाजी करते समय यह अंगूठे का प्रयोग नहीं करता, क्योंकि उनका विश्वास है कि उनके पूर्वज ने अपना दाहिना अंगूठा गुरु दक्षिणा में दे दिया था, इसीलिए तीर चलाते समय अंगूठे का उपयोग नहीं करना चाहिए। यहाँ महाभारत को एकलव्य को कथा को चर्चा गरेको हो। मान्यता अनुसार एकलव्य को सम्बन्ध मंगोलॉइड नस्ल को खासी जातिसँग होइन अपितु भील जातिसँग थियो। केही मानिसहरू एकलव्यलाई निषाद जातिसँग पनि सम्बन्धित गरेर हेर्छन्। यहाँ भनेको छ, इसी प्रकार नागालैंड के दीमापुर में रहने वाले दिमासा जन समुदाय खुद को भीम की पत्नी हिडिंबा का वंशज मानता है। महाभारत कथा अनुसार हिडिंबा काम्याक वन को राक्षस राजा हिडिंब की बहिनी थी। भीमले हिडिंबलाई मारेर हिडिंबासँग प्रेम विवाह गर्छ। हिडिंबाबाट भीमको घटोत्कच नामको छोरा हुन्छ। मान्यता अनुसार राक्षस राजा हिडिंबको काम्याक वन, जसलाई महादैत्य वन पनि भनिन्छ, पूर्वोत्तर भारतमा होइन पश्चिम भारतको कुरु राज्यमा थियो। यसले असम र नागाल्यान्डमा बसोबास गर्ने दिमासा आदिवासी हिडिंबाका वंशज हुन् भन्ने भनाइलाई झुठो ठहर गर्छ। यहाँनिर भनेको छ, आसामको बोडो आदिवासी स्वयंलाई ब्रह्माको वंशज र कार्बी आदिवासी यानी मिकिर आदिवासी स्वयंलाई सुग्रीवको वंशज मान्छन्। रामायण अनुसार रामले किष्किन्धा राज्यको वानर राजा बालीलाई मारेर उनको भाइ सुग्रीवलाई किष्किन्धाको राजा बनाउँछ। मान्यता अनुसार किष्किन्धा आजको कर्नाटक राज्यमा रहेको थियो। यसले पूर्वी भारतको कार्बी आदिवासी सुग्रीवका वंशज हुन् भन्ने भनाइलाई गलत साबित गर्छ। यहाँ भनेको छ, महाभारत काल में पूर्वोत्तर के राजवंशों के साथ वैवाहिक संबंधों का स्पष्ट उल्लेख मिलता है। नागालैंड में नगा कन्या उलुपी से अर्जुन ने विवाह किया था। महाभारत र विष्णु पुराण अनुसार उलुपी आर्य मूल को एरावत वंशी नाग राजा कौरव्य की छोरी थी। यसर्थ यस काल्पनिक नाग जातिलाई मंगोलॉइड नस्ल को नागा जातिसँग जोडेर नाग कन्या उलुपी नागा जाति की थी भन्नु उल्लु बनाउनु बाहेक केही होइन। यहाँ भनेको छ, अर्जुन की दूसरी पत्नी चित्रांगदा को मणिपुर के ही मैतेई समाज का माना जाता है। यो पनि बनावटी कुरा मात्र हो। मणिपुरमा मुख्य रूपले मैतेई, कुकी र नागा जातिहरूको बसोबास रहेको छ। यी सबै भोट बर्मेली भाषा परिवारका भाषा बोल्ने मंगोलॉइड नस्लका जातिहरू हुन्। मैतेईहरू वास्तवमा मणिपुरका आदिवासी हुन्, तर उनीहरू मणिपुरका डोमिनेटेड हिन्दू समुदाय हुनाले संविधानले आदिवासीको दर्जा दिएको छैन। 18औं शताब्दी भन्दा अघि न त मैतेईहरू हिन्दू थिए र न त मणिपुरलाई मणिपुर भनिने थियो। 18औं शताब्दी भन्दा अघि मणिपुरलाई काङ्लिपाक वा मैतेई लिपाक वा सन्ना लिपाक वा पाइरीलाम वा टिल्ली कोङटोङ भनिने थियो। मैतेईहरू आफ्नो मौलिक बहुदेववादी जातीय धर्म, जसलाई सनमाही भनिन्छ, मान्दथे। 12औं शताब्दीमा मणिपुरमा मैतेई राज्यको विकास भएको मानिन्छ। सन् 1697 मा चराइरोङ्बा मणिपुरका राजा बने। सन् 1707 मा चराइरोङ्बाले शान्तिदास अधिकारी र गुरु गोपाल दास नामका वैष्णवपन्थी साधुहरूको प्रभावमा आएर आफ्नो मौलिक सनमाही धर्म परित्याग गर्दै वैष्णवपन्थी हिन्दू धर्म अपनाए। हिन्दू धर्म अपनाएपछि चराइरोङ्बाले आफ्नो नाम पिताम्बर राखे। त्यही वर्ष
पिताम्बर चराई रोङबाको मृत्यु भयो। सन् 1707 मा उनको छोरा पामहिबा राजा बने। पामहिबाले जोर जबरजस्ती मैतेईहरूलाई धर्मान्तरण गर्ने कार्य गर्न थाले। उनले मैतेई मन्दिरहरू नष्ट गर्ने र धार्मिक ग्रन्थहरू जलाउने कार्य गर्न थाले। चारैतिरबाट 90% पहाडी भूभागको बीचमा 10% इम्फाल उपत्यका रहेको मैतेई राज्य काङ्गलिपाकको पाहिम्बाले नाम परिवर्तन गरेर संस्कृतमा मणिपुर राखे, जसको अर्थ हो रत्न जस्तो भूमि। पाहिम्बाले आफ्नो नाम परिवर्तन गरेर उर्दू नाम गरिब नवाज राखे। कालान्तरमा मैतेईहरू ब्राह्मण समान कर्मकाण्ड गर्ने मैतेई बामनको रूपमा चिनिन थाले। महाभारतको अश्वमेधिक पर्वको 79 अध्याय यानी 79औं अध्यायमा अर्जुन र वब्रुवाहन युद्ध प्रसंगमा मणिपुर राज्यको उल्लेख यस प्रकार छ। अर्जुन और वब्रुवाहन का युद्ध और अर्जुन की मृत्यु। यहाँ संस्कृतमा मणिपुरेश्वरम लेखेको छ। यहाँ हिन्दीमा मणिपुर उल्था गरेको छ। कथा अनुसार वनवास सिद्धिएर पाण्डवहरू हस्तिनापुर फर्किन्छ। 5 पाण्डवहरूले पालै पालो 1 वर्षसम्म आफ्नो साझा पत्नी द्रौपदीसँग बिताउने शर्त हुन्छ। युधिष्ठिरको पालोमा अर्जुन यस शर्तलाई भङ्ग गर्दै द्रौपदीको शय्यामा पुग्छ। दण्ड स्वरूप अर्जुन 12 वर्षको वनवासमा जानु पर्छ। वनवासको बेला नागलोकमा पुगेर अर्जुनले नाग कन्या उलुपीसँग विवाह गर्छ। त्यसपछि मणिपुर राज्यमा पुगेर त्यहाँको नागराजा चित्रवाहनकी छोरी चित्राङ्गदासँग प्रेम विवाह गर्छ। यस प्रकार अर्जुन द्रौपदी, कृष्णकी बहिनी सुभद्रा, उलुपी र चित्राङ्गदा गरेर 4 पत्नीको स्वामी बन्छ। चित्राङ्गदाबाट अर्जुनको वब्रुवाहन नामको एक पुत्र हुन्छ, जो चित्रवाहनको मृत्यु पश्चात मणिपुरको राजा बन्छ। एक पटक अर्जुन हस्तिनापुरबाट मणिपुरको भ्रमणमा जान्छ। स्वागतको बेलामा मान सम्मानलाई लिएर वब्रुवाहन र अर्जुन बीच युद्ध हुन्छ। वब्रुवाहनको हातबाट अर्जुन मारिन्छ। वब्रुवाहनको सौता आमा उलुपीले एक रहस्यमय दैवीय रत्नद्वारा अर्जुनलाई पुनर्जीवित गर्छ। धार्मिक मान्यता अनुसार उलुपीको पिता कौरवे र चित्राङ्गदाको पिता चित्रवाहन कश्यप वंशसँग सम्बन्धित नाग जाति थिए, अर्थात् नाग जाति कुनै मंगोलाइड जाति नभएर आर्य मूल थिए। मणिपुरेश्वर महाभारत कथाको एक काल्पनिक राज्यको नाम हो, जबकि मणिपुर 18औं शताब्दी भन्दा अघि काङ्गलिपाक नाम रहेको मैतेई राज्यको परिवर्तित नाम हो। यसर्थ महाभारतको काल्पनिक राज्य मणिपुरेश्वर र मैतेई राज्य मणिपुर बीच ऐतिहासिक सम्बन्ध स्थापित गर्ने कार्य गर्नु भनेको हिन्दूवादीहरूद्वारा मूर्ख बनाउने काम बाहेक केही होइन। निष्कर्षमा भन्नुपर्दा यस लेखमा रामायण, महाभारत र पुराणहरूका काल्पनिक कथाहरूको उल्टो पुल्टो, झुट्टो र बनावटी अर्थहरू लगाएर किराँत, नाग र राक्षस यी सबै पूर्वोत्तर भारतका मंगोलाइड नस्लका आदिवासीहरूलाई नै भनेका हुन् भन्ने साबित गर्ने प्रयास गरेर यिनीहरू हिन्दू संस्कृति भित्रका हुन् र अंग्रेजहरूले लिएर आएका क्रिस्चियन मिशनरीहरूले यिनीहरूको ईसाईकरण गरेर पृथकतावादको बीजारोपण गरेको हो र अद्यावधि मिशनरीहरू यही काम गरिरहेका छन् भन्ने विचार प्रकट गरेको छ। अन्त्यमा लेखिकाको नाम छ सहायकाचार्य, संस्कृत विभाग, हिन्दू महाविद्यालय, दिल्ली विश्वविद्यालय। हिन्दू शास्त्रहरूको रचना गर्ने प्राचीन ब्राह्मणहरूले किराँत यानी भारतीय वनवासीहरूलाई वर्ण व्यवस्थामा कुन स्थान दिएको छ त्यो पनि हेरौं। यो हो मनुस्मृतिको 10औं अध्यायको 43औं नम्बरको श्लोक। शनक्यस्तु क्रियालोपादि महा क्षत्रिय जात्य वृषवलत्वम गता लोके ब्राह्मण दर्शनेन च, अर्थात ये ब्रैकेट में आगे कहे हुए क्षत्रिय जातियां क्रिया के ब्रैकेट में उपनयन आदि से लोप होने के कारण, ब्राह्मण का दर्शन न होने के कारण ब्रैकेट में अनंधयन आदि से इस लोक में शूद्रत्व को प्राप्त होती है।
यसलाई म नेपालीमा सम्झाउने छु। यो 43औं नम्बरको श्लोक भन्छ, यी अगाडि भनिएका अर्थात् 44औं नम्बरमा उल्लेखित क्षत्रिय जातिहरू उपनयन जस्ता संस्कार क्रिया लुप्त हुनाले र ब्राह्मणको दर्शन नहुनाले अथवा ब्राह्मण धर्ममा शिक्षित नहुनाले यस श्लोकमा शूद्र तत्वलाई प्राप्त गर्छ। 44 नम्बरको श्लोकमा यस्ता जातिहरूको नाम यस प्रकार दिएको छ: पुण्ड्रका, वंश, द्रविडः, कम्बोजा, यवनः, शका, पारदः, पलवास, चीना, किरातः, दरादः, खसा। यहाँ पुण्ड्र देश का पौंड्रक जाति, ओंड्र देश का ओंड्र जाति, दक्षिण भारतीय द्रविड़ जाति, कम्बोज देश का कम्बोज जाति, इंडो ग्रीक राज्य का यवन जाति, इंडो सीथियन राज्य का शक जाति, पर्सिया यानी प्राचीन ईरान का पारद जाति, प्राचीन अफगानिस्तान का पहल्लो जाति, भारत का वनवासी किरात, हिन्दू कुश का दरद र पश्चिम हिमालय पर्वत का खस जातिको वर्णन गरेको छ। यी सारा जातिहरूलाई मनुस्मृतिले एकातिर क्षत्रिय समान शस्त्रद्वारा जीविका चलाउने माने, अर्कोतिर ब्राह्मण धर्मका संस्कारबाट विहीन हुनाले यानी ब्राह्मण धर्म नमान्ने हुनाले यिनीहरू यस लोकमा शूद्रत्वलाई प्राप्त गरेका छन् भन्दै खसालेको छ। अध्यात्म रामायणले किराँतहरूलाई शूद्र बताएको छ। अध्यात्म रामायणको अयोध्या काण्डको 6औं सर्गको 65, 66 र 67 नम्बरका श्लोकहरू भन्छ, जब राम चित्रकूट पर्वतमा अवस्थित वाल्मीकि आश्रममा पुगेर वाल्मीकिसँग भेट गर्छ, वाल्मीकिले रामलाई भन्छ, म बाल्यकालदेखि किराँतहरूका साथमा रहेर ठुलो भएँ। म निरन्तर शूद्रहरूको आचरणमा रत रहन्थे। मेरो द्विज जातीयता केवल जन्म मात्रको थियो। म जस्तो संयमहीन मानिसको शूद्र स्त्रीको गर्भबाट यानी किराँत स्त्रीको गर्भबाट अनेकौं पुत्र भयो। म चोरहरूको संगतमा आएर पक्का चोर भएँ। जीवहरूको अन्त्य गर्ने काल समान म धनुबाण भिरेर जंगलमा शिकार गर्दै हिँड्दथे। यहाँ वाल्मीकिले स्वयंलाई मेरो द्विज जातीयता केवल जन्म मात्रको थियो किन भन्यो यो पनि सम्झाउने छु। हिन्दू धर्म अनुसार जनैधारी ब्राह्मण र क्षत्रिय वर्णका मानिसहरू जन्मले द्विज हुन्। द्विजको अर्थ हो उपनयन संस्कार गर्ने उच्च वर्णका मानिसहरू। पुराणहरू अनुसार वाल्मीकि ब्रह्म ऋषि प्रचेताका पुत्र थिए। यसर्थ यहाँ वाल्मीकिले पहिले म जन्मले द्विज र कर्मले शूद्र थिए भनेको हो। श्रीमद् भागवत पुराणले किराँतलाई अधम जाति यानी नीच जाति भनेको छ। श्रीमद् भागवत पुराणको यस श्लोक अनुसार किराँत हुडान्ध्र पुलिन्द पुल्कसा आभिर कंका यवना खसादय यनेच पापाय दुश्रया श्रया सुदियन्ति तस्मै प्रभव विष्णु वे नमः। अर्थात किराँत, हुड, आंध्र, पुलिन्द, पुल्कस, आभिर, कंक, यवन, खस आदि जुन अत्यन्त पाप रूप अधम जाति हुन्, ती सबै जसका भक्तहरूको शरणमा गएर पवित्र हुन्छन्, उनी श्री विष्णु भगवानलाई मेरो बारम्बार प्रणाम छ। यहाँ उल्लेख किराँत भनेको भारतीय वनवासी, हुड भनेको पश्चिम भारतमा आक्रमण गरेको एक मध्य एसियाई जाति, आंध्र भनेको दक्षिण भारतीय जाति, पुलिन्द भनेको विन्ध्य पर्वतमा बसोबास गरेको एक जंगली जाति, पुल्कस भनेको एक उत्तर भारतीय वर्ण संकर तल्लो जाति, आभिर भनेको भैंसी पालक जाति, कंक भनेको पश्चिम हिमालय पर्वतमा बसोबास गरेको एक जाति, यवन भनेको पश्चिम भारतमा शासन स्थापना गरेको इन्डो ग्रीक जाति र खस भनेको पश्चिम हिमालय पर्वतमा बसोबास गरेको एक जाति हुन्। रामचरितमानसको रचना गर्ने 16औं 17औं शताब्दीको कवि तुलसीदासले किराँतलाई मेत्तरको समकक्षको शूद्र बताएको छ। रामचरितमानसको दोहा 99 ख को छन्द यानी चौपाई 3, जे वर्णा धर्म तेली कुम्हारा सौपच किराँत कोल कलवारा नारी मुई गृह सम्पत्ति नासी मूड मुडाई हो ही सन्यासी। यसको हिंदी अनुवाद यस प्रकार छ, तेली, कुम्हार, चांडाल, भील, कोल और कलवार आदि जो वर्ण में नीच हैं, स्त्री के मरने पर अथवा घर की संपत्ति नष्ट हो जाने पर सिर मुड़ाकर सन्यासी हो जाते हैं। यस छंद अनुसार तेली यानी तेल पेलेर बेच बिखन गर्ने जाति, कुम्हार यानी माटोको भाँडा बनाएर बेच बिखन गर्ने जाति, सौपच यानी मसान घाटमा शव दहन गरेर जीविका चलाउने
चाण्डाल जाति। यहाँ किराँतको अर्थ भील जाति भनेको छ। कौल यानी झारखण्डका जंगलहरूमा बसोबास गर्ने एक वनवासी जाति। कलवार यानी महुवाको रक्सी बनाएर बेचबिखन गर्ने उत्तर प्रदेशको एक जाति, जसले आजभोलि स्वयंलाई जयसवाल नामले चिनाउँछन्। यी सबै वर्णमा नीच हुन्। यिनीहरू स्वास्नी मर्यो भने अथवा घरको सम्पत्ति भ्यायो भने कपाल खौराएर जोगी बनेर हिँड्छन्। यो हो दोहा 129। यो हो छन्द 1। पाइन केही गति पतित पावन राम भजी सुनु सठ मना। गणिका अजामिल ब्याद गिद गजादी खलतारे घना। आभीर जमन खस 150 अति अगरूप जे। कही नाम बारक ते पी पावन होही राम नमामि ते। अवधी भाषामा लेखिएको तुलसी रामायणको यस छन्दको हिन्दी अर्थ यस प्रकार छ। अरे मूर्ख मन सुन, पतितों को भी पावन करने वाले श्री राम को भजकर किसने परम गति नहीं पाई। गणिका अजामिल ब्याद गिद्ध गज आदि बहुत से दुष्टों को उन्होंने तार दिया। आभीर यवन किरात खस 125 आदि जो अत्यंत पाप रूप ही है, वे भी केवल एक बार जिनका नाम लेकर पवित्र हो जाते हैं, उन श्री राम जी को मैं नमस्कार करता हूँ। यस छन्दमा तुलसीदास भन्छ, अरे मूर्ख मन सुन, पतन भएकाहरूलाई पनि पवित्र बनाउने श्रीरामलाई स्तुति गरेर कसले मोक्ष पाएन। वेश्या, पापी ब्राह्मण, शिकारी, गिद्ध, हात्ती आदि थुप्रै दुष्टहरूलाई उनले मुक्ति दिए। आभीर, यवन, किरात, खस, 125 आदि जुन अत्यन्त पाप रूप नै हुन्, यिनीहरू पनि मात्र एक पटक जसको नाम लिएर पवित्र हुन्छन्, उनी श्रीरामजीलाई म नमस्कार गर्दछु। यहाँ गणिकाको अर्थ वेश्या, अजामिलको अर्थ पुराण कथामा वर्णित एक पापी ब्राह्मण, व्याधको अर्थ शिकारी, गिद्धको अर्थ गिद्ध, गजको अर्थ हात्ती, आभीरको अर्थ अहिर जाति, यवनको अर्थ युनानी जाति, किराँतको अर्थ वनवासी, खसको अर्थ पश्चिम हिमालय पर्वतहरूमा बसोबास गर्ने एक प्राचीन जाति, 125 को अर्थ चाण्डाल वा मेत्तर जाति हो। दर्शक महानुभाव, बिहार, बंगाल, उड़ीसा, मध्य प्रदेश, झारखण्ड, छत्तीसगढ़, महाराष्ट्र र दक्षिण भारतका जंगलहरूमा बसोबास गर्ने असुर, खरवार, भूमिज, सन्थाल, मुन्डा, हो, उराव, बिरहोर, प्रधान, बैगा, धनुहार, धुलिया, पहाड़ी कोरबा, हलबा, कोल, भील, भिलाला, बारेला, टोंडा, चेचु, आदियान, कादर इत्यादि आदिवासीहरूलाई, जसलाई समाजशास्त्रीहरू वनवासी नामले पनि चिनाउने गर्छन्। भारत स्वतन्त्र भएको 75 वर्षपछि पनि यिनीहरूको हाल हेर्नुस्। सभ्य समाज भन्दा टाढा वन जंगलमा जंगली जीवन बिताइरहेका छन्। धनु काँड भिरेर शिकार गर्छन्। शेष भारतका मानिसहरू यिनीहरूलाई असभ्य सामाजिक समूह मान्छन् र दलित प्रति गरिने व्यवहार जस्तै व्यवहार गर्छन्। प्राचीन ब्राह्मणहरूले आफ्ना शास्त्रहरूमा किराँतका जुन विशेषताहरू बताएका छन्, भारतीय संविधानले शेड्युल्ड ट्राइब्स यानी अनुसूचित जनजातिमा वर्गीकरण गरेका यी वनवासीहरूले नै अद्यावधिक धारण गरेका छन्। यस भिडियोमा यति नै विषयवस्तु राख्दै भिडियो समाप्त गर्दैछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।